ओम शान्ति। आज 2079 साल श्रावण 26 गते बिहिबार तदनुसार 11/8/2022 को बाबाको मधुर महावाणी छ। आजको वाणीमा बाबाले बताउनु भएको छ सारमा, मिठे बच्चे, यस रुहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। यस रुहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। पतित पावन पवित्रताको सागर शिव बाबा जब यस संसारमा अज्ञान अन्धकारलाई मेटाउनको लागि पवित्र दुनिया स्थापना गर्नको लागि यस धरामा अवतरित भएर जुन ज्ञान दिनुहुन्छ, त यो अनमोल ज्ञान बुद्धिमा धारण गर्नको लागि हाम्रो बुद्धि त्यति नै शुद्ध पवित्र पावन बन्नुपर्छ। भनिन्छ नि, शेरनीको दुध सुनको भाँडामा नै अट्छ। अर्थात् शेरनीको दुध कति अमूल्य हुन्छ, हातपात पाइँदैन। शेरनीको दुध राख्नको लागि त्यति शुद्ध पवित्र भाँडा चाहिन्छ भने त बाबाको महावाणी जो कि हामी सारा कल्पमा केवल एकै समयमा मात्रै हामी प्राप्त गर्न सक्दछौँ। त्यसैले यो अनमोल भगवानको महावाणी हाम्रो बुद्धिमा धारण पनि तब नै हुन्छ जब हाम्रो बुद्धि रूपी भाँडा सुन जस्तो पवित्र बन्छ। त यसरी पवित्र बनाउनको लागि पवित्रताको राखी हामी बाँध्छौँ, अर्थात् पवित्रतामा रहने प्रतिज्ञा गर्छौँ भने तब पवित्रताको गुण हामीमा आउँछ र यसले नै हामीलाई राज तिलक दिलाउँछ। अर्थात् सत्युगी राज्य भाग्य हामी प्राप्त गर्न सक्दछौँ। प्रश्न छ, यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? बाबाबाट हामीले कुन चाहिँ सर्टिफिकेट लिनको लागि पुरुषार्थ गर्नु छ त बाबा भन्नुहुन्छ, पावन दुनियाँमा जानको लागि पावन अर्थात् लायक बन्ने सर्टिफिकेट लिनु छ। हामी पवित्र पावन बन्ने जुन सर्टिफिकेट छ त यो बाबाद्वारा हामीले प्राप्त गर्नु छ। यस समय पवित्रताको प्रतिज्ञा गरेपछि नै बुद्धि गोल्डन बन्छ। जब हामी पवित्रतामा रहने प्रतिज्ञा गर्छौँ तब नै फेरि हाम्रो बुद्धि गोल्डन हुन सुरु गर्छ। पवित्रताको सर्टिफिकेट लिनको लागि बाबाको राय छ, प्यारा बच्चाहरू, अरू सबैबाट आफ्नो बुद्धि योग निकालेर ज्ञान चितामा बस। हाम्रो मन बुद्धि जुन यताउता भड्किरहेको छ, यसलाई सबैतिरबाट समेटेर एक बाबामा हामी एकाग्र भएर याद गर्छौँ भनेदेखि अथवा ज्ञानको चिन्तन मननमा रहन्छौँ भने, ज्ञान चित्तमा रहन्छौँ भने तब फेरि हामी बाबाबाट पवित्रताको सर्टिफिकेट प्राप्त गर्न सक्छौँ। एक मात पितालाई अनुसरण गर, पावन अवश्य रहन्छु यो प्रतिज्ञा गर। बाबासँग सत्यतापूर्वक
छ ल। यसैले पवित्रताको सर्टिफिकेट बाबाबाट प्राप्त गर्नको लागि एक त हामीले ज्ञान चितामा रहने, बुद्धिलाई यताउता नभट्काएर समेटेर एक बाबाको यादमा रहने र साथसाथै मात पिताको फलो गर्ने, मम्मा बाबाले जस्तो कर्म गरेर देखाउनु भएको त्यसलाई हामीले अनुसरण गर्ने र म पावन अवश्य बन्छु भन्ने यदि प्रतिज्ञा गर्छौँ र बाबासँग पनि हामी सत्यतापूर्वक चल्छौँ भने तब हामी सर्टिफिकेट बाबाबाट प्राप्त गर्न सक्दछौँ। तब नै हामी सत्यकी राजाई प्राप्त गर्न सक्दछौँ। गीत छ, भैया मेरे राखी के बन्धन को निभाना। कति राम्रो गीत छ। ओम शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। यो रक्षाबन्धनको उत्सव वा गीत त भक्ति मार्गमा मनाउँदै गाउँदै आउँछन्। अब यो हो ज्ञान मार्ग। हामीले ज्ञान मार्गमा छौँ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस माया रावणमाथि विजय प्राप्त गर्यो भने तिमी जगतचित अर्थात् जगतको मालिक बन्छौ। हामीलाई गुलाम बनाउने नै यो माया रावण हो। काम, क्रोध, लोभ, मोह, अहङ्कारले नै हामीलाई दासी बनाइदियो। त्यसैले यसमाथि जित प्राप्त गर्न सक्यौँ भने नै हामी जगतचित बन्छौँ अर्थात् जगतको मालिक बन्छौँ। तिमी बच्चाहरूलाई थाहा छ, मेहनत नै 5 विकारमाथि विजय प्राप्त गर्नमा छ। हाम्रो सारा युद्ध यो 5 विकारमाथि रहेको छ। त्यसैले यसमाथि जित प्राप्त गर्नको लागि नै हामीले मेहनत गर्नुपर्ने हुन्छ। त्यसमा पनि काम विकार ठुलो शत्रु हो। पवित्रताको कारण नै मारामार, हङ्गामा आदि हुन्छ। सर्वोच्च बाबाले नै मायामाथि विजय प्राप्त गराएर जगतको मालिक बनाउन सक्नुहुन्छ। यो त बच्चाहरूलाई थाहा छ। बेहदका बाबाबाट वर्षा पाउन हामी पवित्र अवश्य बन्नुपर्छ। बेहदको बाबाबाट हामी सुख शान्ति आनन्द खुसीको वर्षा प्राप्त गर्नको लागि के गर्नुपर्छ? पवित्र अवश्य बन्नुपर्छ। किनकि पवित्र नबनिकन हाम्रो बुद्धिमा ज्ञान अट्दैन। जबसम्म ज्ञान बुद्धिमा रहँदैन तबसम्म हाम्रो कर्म श्रेष्ठ हुन सक्दैन र कर्म गलत हुन्छ भने अवश्य पनि दुःख अशान्ति नै जीवनमा झेल्नु पर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बेहदका बाबाबाट वर्षा पाउन हामी पवित्र अवश्य हुनुपर्छ, अवश्य बन्नुपर्छ। लौकिक पढाइ पनि पवित्रतामा नै पढिन्छ। यो हो रुहानी पढाइ। जब पढाइ लौकिक पढाइ सुरु गर्छ त बालक अर्थात् सानोदेखि नै सुरु गरिन्छ। अर्थात् पवित्रताबाट नै सुरुवात हुन्छ र पढाइ जब पढिन्छ त पवित्रतामा नै रहने गरिन्छ। त्यसैले यो रुहानी पढाइ पनि हामीले पढ्नको लागि पवित्रतामा जरुर रहनुपर्छ। यसमा बर्तन सुनको अर्थात् पवित्र चाहिन्छ, जसमा ज्ञान धन अडिन सकोस्। पवित्र बन्न नै समय लाग्छ, किनकि अहिले सबैको बर्तन माटोको बनेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बाबा सम्झाउनुहुन्छ, अब तिमी पवित्र बनेर फर्केर जानु छ। कहाँ जानु छ? फर्केर परम धाम, पवित्र धाम, शान्ति धाम जानु छ।
जति जति ज्ञानको धारणा हुँदै जान्छ त्यति बुद्धि पवित्र हुँदै जान्छ। किनकि अब बुद्धिमा छ हामी फर्केर जानु छ। आइरन एजबाट कपर एजमा आउनु छ, फेरि सिल्भर एजमा अनि फेरि गोल्डन एजमा आउनु छ। हामी अहिले आइरन एजमा छौँ, त्यसैले उन्नति गर्नको लागि बाबा भन्नुहुन्छ आइरन एजबाट फेरि कपर एजमा, कपर एजबाट फेरि सिल्भर एजमा, सिल्भरबाट फेरि गोल्डनमा। यो पढाइ यस्तो छ जो चल्दा चल्दै मायाको आक्रमण हुन्छ। जब अलिकति पनि हामीबाट तलमाथि हुन जान्छ बाबाको श्रीमत धारण गर्नमा अथवा नियम मर्यादामा रहनमा अलिकति पनि दायाँ बायाँ तलमाथि हुन जान्छ त मायाले तुरुन्तै आक्रमण गरिहाल्छ। सबै त पवित्र रहन सक्दैनन्, मायाले धेरै तुफान ल्याउँछ। कपर एजबाट आइरन एजमा आउँदा मायाका तुफानले घेर्छ। त्यसपछि बुद्धि आइरन जस्तो बन्छ र गिर्छ। गिर्नु र चढ्नु यो त हुन्छ अवश्य। चढेर फेरि कपर एज, सिल्भर एज, गोल्डन एजमा आउनु छ। पढ्दा पढ्दा ज्ञान सुन्दा सुन्दा अन्त्यमा हाम्रो त्यो गोल्डन एज बुद्धि बन्नेछ। निरन्तर हामी प्रयास गर्दै रहन्छौँ, पुरुषार्थ गर्दै रहन्छौँ भने त हामी अन्तमा गोल्डन एजमा पुग्छौँ। हाम्रो बुद्धि यति शुद्ध पवित्र बन्न पुग्छ अनि हामीले शरीर छोड्छौँ। यस समयमा गिर्नु र चढ्नु धेरै हुन्छ, समय लाग्छ। जब बुद्धि गोल्डन बन्छ तब राज्य अधिकारी बन्छ। गायन पनि छ, पवित्रताको राखी बाँध्नाले राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले राजाई प्राप्त गर्नको लागि पवित्रताको प्रतिज्ञा गर्नुपर्छ। राजाई तब नै प्राप्त हुन्छ जब हामी पवित्रतालाई धारण गर्दछौँ, यसको प्रतिज्ञा गर्छौँ। ज्ञान र योगको धारणा गर्नमा कति समय लाग्छ। गोल्डन एजबाट आइरन एजसम्म आउनमा 5000 वर्ष लाग्छ। अहिले त पढ्नुपर्छ, त्यो पनि यस एक जन्ममा नै हुनु छ। यति उच्च पढाइ पढ्दै जान्छौ त्यति खुसी बढ्दै जान्छ। बाबा भन्दै हुनुहुन्छ जति जति हामी यो उच्च पढाइ पढ्दै जान्छौँ त्यति त्यति हामीलाई आन्तरिक खुसी प्राप्त हुँदै जान्छ। हामीले राजधानी स्थापना गरिरहेका छौँ। बुद्धि योग बल र ज्ञान बलद्वारा हामी राजधानी स्थापना गर्दैछौँ। कसरी? बुद्धि योग बल र ज्ञान बलद्वारा। हर कुरामा बल हुन्छ, शक्ति हुन्छ, ताकत हुन्छ। थोरै पढाइ पढे थोरै बल, धेरै पढाइ पढे धेरै बल मिल्छ, ठुलो पद मिल्छ। यो पनि यस्तै हो। कम पढ्यो भने पद पनि सानो हुन्छ। बाबाले सम्झाउनु भएको छ यो ब्राह्मण धर्म नै धेरै सानो छ। ब्राह्मण नै देवता, सूर्यवंशी, चन्द्रवंशी बन्छन्। अहिले पुरुषार्थ गरिरहेका छन्। तिमीले यस्तो सम्झ, अहिले म कपर एजसम्म पुगेको छु, फेरि सिल्भर गोल्डन एजसम्म पुग्नु छ। अन्त्यमा बच्चाहरू पनि धेरै हुन्छन्। सारा आधारित छ केमा? सबै कुरा के कुरामा आधारित छ? बाबा भन्नुहुन्छ पवित्रतामा। किनकि जति जति पवित्रता हुन्छ त्यति अन्य आत्माहरूलाई पनि खिच हुन्छ, आकर्षण हुन्छ, जसले गर्दाखेरि धेरै आत्माको हामी
सेवा गर्न सक्छौँ, धेरै आत्मालाई बाबाको सन्देश दिन सक्छौँ र जति आत्माहरू बन्दै जान्छ त सत्ययुगी दुनियाँ आइहाल्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सारा आधारित छ पवित्रतामा। जति यादमा रहन्छौँ त्यति बल मिल्छ। बाबासँग प्रतिज्ञा गरेका छौँ हामी पवित्र बनेर दुनियाँलाई पवित्र बनाउने छौँ। बच्चाहरू राखी बाँध्न जाँदा सम्झाउनु पर्छ। आजभन्दा 5000 वर्ष पहिला पनि पतितबाट पावन बन्नको लागि हामी यो राखी बाँध्न आएका थियौँ। त्यसैले राखी बन्धन त एक दिनको कुरा होइन, अन्त्यसम्म चलिरहनेछ। प्रतिज्ञा गरिरहनेछन्। सिर्फ एक दिन पवित्र रहने कुरा छैन, हामी आफ्नो जीवनलाई नै पवित्र बनाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ राखी बाँध्ने केवल एक दिनको कुरा होइन, जबसम्म जीवन छ तबसम्म नै। पढाइमा ध्यान दिइरहनेछन्। तिमीलाई थाहा छ ज्ञान र योगबाट आइरन एजबाट हामी गोल्डन एजमा जानु छ। तमो प्रधानबाट सतो प्रधान हुनु छ। यी कुराहरू कुनै नयाँले बुझ्न सक्दैन। त्यसैले तिम्रो 7 दिनको भट्टी प्रसिद्ध छ। पहिले जाँच गर्नुपर्छ। जबसम्म बाबाको परिचय हुँदैन, निश्चय बसेको छैन, तबसम्म बुझ्दैनन्। हैन, जबसम्म बाबालाई चिनेको हुँदैन, बाबाको परिचय मिलेको हुँदैन, बाबामा निश्चय रहँदैन, तबसम्म ज्ञान बुद्धिमा रहँदैन। तिमीहरूद्वारा परिचय पाउँदै जान्छन्, वृक्ष वृद्धि हुँदै जान्छ। स्वराज्य स्थापना हुनमा समय लाग्छ। तिमी गोल्डन एजमा नआएसम्म सृष्टिको विनाश हुन सक्दैन। त्यो समय आउनेछ, धेरै बच्चाहरू हुन्छन्। अहिले रक्षाबन्धनमा ठुला बडा व्यक्तिहरूको पासमा जान्छौ। उनीहरूलाई पनि सम्झाउनु पर्छ। पतित पावन बाबा यस पतित दुनियाँलाई पावन बनाउन यस सङ्गममा नै आउनुहुन्छ। दुनियाँ पहिले पावन थियो, अहिले त पतित छ। त्यसैले जब पतित संसार बन्छ त पतित पावन परमात्मा पावन बनाउन आउनुहुन्छ। महाभारत लडाई सामुन्ने खडा छ। भगवान बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, माया रावण तिम्रो ठुलो दुश्मन हो। नै सानोतिनो छैन, धेरै ठुलो दुश्मन हो। यसमाथि जित प्राप्त गर्नको लागि परमात्म शक्तिको नै आवश्यकता पर्दछ। त्यसैको लागि नै हामीले बाबाको यादमा रहनुपर्ने, बाबाको श्रीमतको हात सदा समात्नु पर्ने। उनीहरू त लौकिक साना साना दुश्मन हुन्, सबैभन्दा ठुलो दुश्मन रावण हो। त्यसैले पवित्रताको राखी बाँध्नु छ। प्रतिज्ञा गर्नुपर्छ, हे बाबा दुनियाँलाई श्रेष्ठाचारी बनाउनको लागि हामी पवित्र रहनेछौँ। बाबासँग के प्रतिज्ञा गर्ने? दुनियाँलाई श्रेष्ठाचारी बनाउनको लागि हामी पवित्र बन्छौँ। त यो बाबासँग हामीले यसरी प्रतिज्ञा गर्ने। अरूलाई पनि बनाउँदै जानेछौँ। अहिले सबैले रावणबाट हार खाएका छन्। यहाँ नै रावणलाई जलाइरहन्छन्। आधा कल्प रावणको राज्य चलेको छ। यो कुरा तिमीले सम्झाउनु पर्छ। नबुझाइकन राखी बाँध्नु कुनै कामको कुरा हुँदैन। यो कथा तिमीले नै जान्दछौ। दुनियाँमा यो रहस्य अरू कसैलाई थाहा छैन। त्यसैले उनीहरूलाई पनि राखी बाँध्दाखेरि यी कुराहरू बताउनु जरुरी छ।
अरू कसैले पनि यस्तो भन्दैनन्। 5000 वर्ष पहिले पनि बाबाले भन्नुभएको थियो, पवित्र बन्यो भने सतयुगमा नरबाट नारायणको पद पाउनेछौ। यो सत्यनारायणको वा अमरनाथको कथा तिमीले नै सुनाउन सक्छौ। सम्झाउनु पर्छ, पहिले दुनियाँ पवित्र थियो, सुनको पन्छी थियो। अहिले त के छ? पतित छ, फलामको पन्छी भनिन्छ। बाबाको परिचय दिएर भन्न मान्नुहुन्छ? अवश्य बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर। 84 जन्म पुरा हुन्छन्। मायाबाट हार खाएका छौ, अब फेरि मायामाथि विजय पाउनु छ। बाबाले नै आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू अब पवित्र बन। बच्चाहरूले भन्छन्, हुन्छ बाबा, हामी हजुरका सहयोगी अवश्य बन्नेछौँ। पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउनेछौँ। भन, हामी तपाईँबाट पैसा लिन आएका होइनौँ। हामी त बाबाको परिचय दिन आएका हौँ। कोही जाँदाखेरि कोही लुक्छन्, कोही छैन भनिदिनु भन्छन्। ठान्छन् कि यिनीहरू केही माग्न आएको छ, पैसा लिन आएको छ। त बाबा हामी बच्चाहरूलाई सबैलाई दिन सिकाउनुहुन्छ, किनकि हामी दाताको सन्तान हौँ। त हामी ज्ञान दान दिनको लागि नै ठाउँ ठाउँमा जान्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि भन, हामी तपाईँबाट पैसा लिन आएका होइनौँ, हामी त बाबाको परिचय दिन आएका हौँ। हामी सबै बाबाका साथी हौँ नि। बाबा आएर सन्देश दिनुहुन्छ, राय दिनुहुन्छ, हे बच्चाहरू, अरू सबैलाई बुद्धिबाट त्याग, तिमी अशरीरी आएका थियौ। पहिला सुरुमा तिमीले स्वर्गमा पार्ट खेल्यौ। तिमी गोरो अर्थात् पवित्र थियौ। फेरि कामचितामा बस्नाले अहिले कालो बनेका छौ। दुनियाँ गोल्डन एजेड थियो, जब सत्युगी दुनियाँ थियो। यस संसार स्वर्णिम संसार थियो। हामी आत्मा पवित्र पावन स्वच्छ थियौँ। त जब हामी कामचितामा बस्यौँ त फेरि कालो बन्न पुग्यौँ। त्यसैले बाबा भन्नुहुन्छ, अहिले आइरन एजेड बनेको छ। अब फेरि कामचिताबाट उत्रेर ज्ञानचितामा बस्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, पवित्रताको लागि प्रतिज्ञा गर। एक बाबाका बच्चाहरू हामी भाइ बहिनी हौँ। एकै पिताका सन्तान हामी भाइ बहिनी हौँ। भन, तपाईँहरू पनि उहाँका बच्चा हुनुहुन्छ, तर बुझ्नुहुन्न। बिके बनेपछि नै शिव बाबाबाट वर्षा लिन सक्नुहुन्छ। यो हो नै पतित भ्रष्टाचारीहरूको दुनियाँ। एउटा पनि श्रेष्ठाचारी छैन। सतयुगमा एउटा पनि भ्रष्टाचारी हुँदैन। यो हो बेहदको कुरा। सारा श्रेष्ठाचारी दुनियाँको स्थापना गर्नु छ। एक बाबाको नै काम हो। त्यसैले सारा संसारलाई श्रेष्ठाचारी बनाउने यो विशाल कार्य केवल एक बाबाले नै मात्र गर्न सक्नुहुन्छ। त्यसैले बाबाकै यो कार्य हो दुनियाँलाई श्रेष्ठाचारी बनाउने। हामी ब्रह्मा कुमार कुमारीले बाबाबाट वर्षा लिन्छौँ, पवित्रताको नै प्रतिज्ञा गर्छौँ। जसले पवित्रताको ग्यारेन्टी गर्छन् उनको फोटो निकालेर हामीले एल्बम बनाउँछौँ। पावन नबनिकन पावन दुनियाँमा जाने सर्टिफिकेट मिल्न सक्दैन।
बाबाले नै आएर लायक बनाएर सर्टिफिकेट दिनुहुन्छ। सबैका पतित पावन सद्गति दाता एकै बाबा हुनुहुन्छ। पतित लायक हुँदैनन्, भारत नै निर्धन दुखी बनेको छ, किनकि पतित छ। सतयुगमा पावन थिए, त्यसैले सुखी थिए। बाबा भन्नुहुन्छ अब पावन बन। आदेश सुनाऊ, जो पावन बन्न चाहन्छन् उनलाई नङ्गन नगर। पुरुषहरूले विकारको लागि धेरै हैरान पार्छन्, त्यसैले माताहरूले दुनियाँलाई श्रेष्ठ बनाउने सेवामा मद्दत गर्न सक्दैनन्। यसको जाँच गर्नुपर्छ, तर त्यो ताकत अझै बच्चाहरूमा आएको छैन। गोल्डन स्टेजमा आइसकेपछि मात्र कसैलाई सम्झाउने त्यो नसा आउँछ। बच्चाहरूलाई दिन प्रतिदिन धेरै पोइन्टहरू मिलिरहन्छन्। बच्चाहरूले सम्झन्छन् यो चढाइ धेरै उच्च छ। माता पितालाई अनुसरण गर्नु छ। माता पिता त भन्छन् उहाँ बाबा हुनुहुन्छ, त्यसैले यी माता भए। तर मेल हुन्, त्यसैले मातालाई कलश दिइएको छ। ब्रह्मा बाबा हाम्रो माता, किनकि शिव बाबाले सबैभन्दा पहिले ब्रह्मा बाबालाई एडप्ट गर्नुभयो र ब्रह्माद्वारा नै ब्राह्मणहरू रच्नुभयो। त्यसैले ब्राह्मणलाई जन्म दिने माता भयो नि। त ब्रह्मा बाबा मेल शरीरको हिसाबले भएको कारणले गर्दाखेरि फेरि बाबाले कलश माताजीहरूलाई दिनुभयो। तिमी पनि माता हौ, पुरुष भाइ हुन्। भाइले बहिनीलाई, बहिनीले भाइलाई पवित्रताको प्रतिज्ञा गराउँछन्। माताहरूलाई अगाडि बढाइन्छ, उनीहरूले पनि माताहरूलाई उठाउँदैछन्। पहिले कहाँ राष्ट्रपति, प्रधानमन्त्री आदि महिला बन्थे र पहिला पहिला त न कथा बन्न मिल्छ, न कुनै वेदशास्त्र पढ्न सक्छ, न कुनै किसिमको ठुलो पोजिसनमा रहन सक्छ। त त्यसैले यसरी माताजीहरूलाई अगाडि बढाउने बाबा नै हुनुहुन्छ। लौकिक दुनियाँमा पनि बाबाको अवतरण पश्चात नै माताहरूलाई अनेक स्थानमा पोजिसन मिलेको हो। अहिले त भारतमा राष्ट्रपति पनि महिला नै हुन्छ। हाम्रो नेपालमा पनि राष्ट्रपति महिला नै हुन्छ। पहिले त राजाहरूको राज्य थियो। पहिले कुनै नयाँ आविष्कार गरे भने राजालाई गएर बताउँथे। उनले फेरि त्यसलाई बढाउनको लागि डाइरेक्सन दिन्थे। कुनै पनि आविष्कार हुन्छ, इन्भेन्सन गर्छ भने सबैभन्दा पहिले राजालाई नै सुनाउने, बताउने गरिन्छ। यहाँ त छ नै प्रजाको राज्य, कसैले मान्छन्, कसैले मान्दैनन्। मेहनत गर्नुपर्छ। तिमीहरूलाई थाहा छ, श्री कृष्णको नाम गीतामा राखेर धेरै ठुलो भुल गरेका छन्। हाम्रो कुरालाई एउटाले मान्छ, अर्कोले मान्दैनन्। पछि गएर तिमीमा ताकत आउँछ। आत्माले भन्छ म गोल्डन एजमा जानु छ। बुद्धिको ताला अब खुलेको छ। ज्ञानलाई राम्रोसँग अब बुझ्न सक्छन्। जब बुद्धिको ताला खुल्छ अनि नै ज्ञानलाई यथार्थ रीतिले राम्रोसँग बुझ्न सक्छन्। अन्त्यमा सबैले अवश्य बुझ्छन्। अबलाहरूमाथि अत्याचार हुन्छन्, यो कुरा शास्त्रमा लेखिएको छ। द्रौपदीको चिर हरण गरेका थिए। त्यस समयमा याद गर्नु बाहेक अरू गर्नै के सक्छन् र? भित्र शिव बाबालाई याद गरे भने त्यो पाप लाग्दैन। परवशमा छन्,
हो बस्ने कोसिस गर्नुपर्छ। हरेकको कर्म बन्धन अलग अलग छ। कसैले त एकदम स्त्रीलाई पिट्छन्। तब सम्झिन्छ उनले त्यहाँ राम्रो पद पाउँछिन्। गर्नै के सकिन्छ र? पवित्र रहने युक्ति बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। ब्रह्मा कुमार कुमारी भाइ बहिनी भए विकारको दृष्टि जान सक्दैन। बाबा भन्नुहुन्छ यदि यस प्रतिज्ञालाई तोड्यो भने ठुलो चोट लाग्नेछ। बुद्धिले पनि भन्छ बेहदका बाबाले भनेको मानेनन् भने चोट खान्छन्, गिर्छन्। घरिघरि गिरिरहे भने त हार खान्छन्। यो बक्सिङ हो नि। यी सबै गुप्त कुरा हुन्। यहाँ मुख्य छ पवित्रता र पढाइ। अरू कुनै यस्तो पढाइ छैन। भक्ति मार्गमा अथाह धन्दा छन्। भक्तहरूले भक्ति गर्दा पनि भन्छन् भगवान त कण कणमा हुनुहुन्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ। पहिले तिमीले भन्थ्यौ भगवान सर्वव्यापी हुनुहुन्छ, जता हेरे पनि तिमी छौ। सबै भगवानको लीला हो। भगवानले भिन्न भिन्न रूप धारण गरेर लीला गरिरहनु भएको छ। ठिक छ, कण कणमा के लीला गर्नुहुन्छ? जब सर्वव्यापी कण कणमा भगवान भनिन्छ भने त फेरि कण कणमा भगवानको लीला के हुन्छ? बेहदका बाबाको ग्लानी गरिदिन्छन्। यो पनि खेल हो। त्यसैले बाबा आउनुपर्छ। बच्चाहरूलाई खुसी हुनुपर्छ। भगवान हामी सबैको पिता बाबा हामीलाई उद्धार गर्नको लागि आउनु भएको छ। त कति खुसी, कति नसामा रहनुपर्छ त। बाबाको डाइरेक्सन मिल्छ। तिमी पवित्र बन्नुपर्छ। यदि पवित्र दुनियाँमा जान चाहन्छौ भने, किनकि कोही एक पनि अपवित्र त्यो पवित्र दुनियाँमा जान सक्दैन। त्यसैले त्यो पवित्र पावन स्वच्छ दुनियाँमा जानको लागि पवित्र पावन अवश्य बन्नुपर्छ। यस्तो होइन स्वर्गमा त गइहाल्छु, फेरि के पद पाउँछौ? यो कुनै पुरुषार्थ होइन। पुरुषार्थ गर्नुपर्छ राजा रानी बन्नको लागि। ड्रामाको रहस्यलाई कसैले बुझेका छैनन्। अब तिमीलाई थाहा भएको छ कल्प कल्प हामीले बाबाबाट वर्षा लिन्छौँ। बाबा आउनुहुन्छ। चित्र पनि हेर कति राम्रा बनेका छन्। ठुला चित्रलाई सम्मुख लिएर आउनुपर्छ। तिमीहरू सबै सर्जन हौ। शिव बाबा अविनाशी गोल्डन सर्जन हुनुहुन्छ। तिमी पनि नम्बरवार सर्जन हौ। अहिले कोही सम्पूर्ण गोल्डन बनेको छैन। तिमीले सेवा गर्नुपर्छ। सम्झाउने समयमा हरेकको अवस्था हेर्नुपर्छ। महारथी जो छन् उनीहरूले राम्रोसँग नाडी हेर्छन्। को कस्तो छ के छ भन्ने कुराको परख महारथीहरूलाई रहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि महारथी जो छन् उनीहरूले राम्रोसँग नाडी हेर्छन्। तिमी पुरा गोल्डन बन्नु छ। अहिले बनेका छैनौ। बन्न समय लाग्छ। मायाको तुफानले धेरै हैरान पार्छन्। यी सबै कुरा बुझ्ने कुरा हुन्। बाबाबाट पुरा वर्षा लिनु छ र धेरै सच्चाइले चल्नु छ। बाबासँग पुरा वर्षा लिनको लागि हामी बाबासँग सच्चा भएर चल्नुपर्छ। भित्र कुनै खराबी हुनु हुँदैन। मायाले हैरान पार्छ किनकि योग छैन। अच्छा,
मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणा पहिलो छ, बाबासँग प्रतिज्ञा गरेर तोड्नु हुँदैन। बाबासँग म पवित्र रहन्छु भनेर प्रतिज्ञा गर्यौं र फेरि त्यो प्रतिज्ञालाई भुल्छौं अथवा तोड्छौं भने त फेरि धेरै सजाय मिल्नेछ। बाबासँग प्रतिज्ञा गरेर तोड्नु हुँदैन। पवित्रता र पढाइबाट आत्मालाई गोल्डन बनाउनु छ। आत्मा पावन स्वच्छ पवित्र कसरी बन्छ? पवित्रता र पढाइबाट। पढाइले के भन्छ? एक बाबाको यादमा रहो भन्छ। किनकि बाबाको याद नगरिकन जबसम्म हामी आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहँदैनौँ तबसम्म आत्मा पवित्र पावन बन्न सक्दैन। यसैले यस पढाइ र पवित्रताको धारणाबाट नै हामी पवित्र पावन बन्छौँ, अर्थात् हामी राज्य भाग्य प्राप्त गर्नको लागि अधिकारी बन्छौँ। दोस्रो छ, अरू सबैलाई बुद्धिबाट त्यागेर अशरीरी बन्ने अभ्यास गर। बुद्धि कतै पनि नअड्कियोस्, नभड्कियोस्, नलट्कियोस्। त यस प्रकारले बुद्धिलाई सब कुराहरूबाट समेटेर सबै कुराहरूलाई त्यागेर बुद्धिबाट अनि अशरीरी बन्ने अभ्यास गर्नुपर्छ। योग बलबाट मायाको तुफानमाथि विजय प्राप्त गर्नु छ। बाबाको यादद्वारा नै, सर्वशक्तिवानको यादबाट नै हामी मायामाथि जित प्राप्त गर्न सक्छौँ। त्यसैले योग बलबाट मायाको तुफानमाथि विजय प्राप्त गर्नु छ। वरदान, स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। स्वयंलाई विश्व कल्याणको निमित्त सम्झेर, विश्वको कल्याण गर्नको लागि स्वयं निमित्त सम्झेर व्यर्थबाट मुक्त रहने बाबा समान भव। जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ त्यसै गरी बच्चाहरू पनि विश्व कल्याणको निमित्त हो। बाबा विश्व कल्याणकारी हुनुहुन्छ, हामी उनको सन्तान, त हाम्रो कर्तव्य पनि हुन्छ कि विश्वको कल्याण गर्नु। यसैले विश्वको कल्याण गर्नको लागि हामी निमित्त हौँ। तिमी निमित्त आत्माहरूको वृत्तिबाट वायुमण्डल परिवर्तन हुनु छ। हाम्रो वृत्ति शुद्ध पवित्र पावन बन्छ भने त वायुमण्डल पनि शुद्ध बन्न पुग्छ। त्यसैले हामीले आफ्नो वृत्तिलाई नै परिवर्तन गर्नु छ अथवा पावन बनाउनु छ। जस्तो सङ्कल्प त्यस्तै वृत्ति हुन्छ। जस्तो जस्तो सङ्कल्प गर्छौँ, विचार गर्छौँ, त्यही अनुसार हाम्रो वृत्ति बन्न पुग्छ। त्यसैले तिमी विश्व कल्याणको जिम्मेवार आत्माहरूले एक सेकेन्ड पनि सङ्कल्प वा वृत्तिलाई व्यर्थ बनाउन सक्दैनौ। यसैले हामी सबै बाबाको बच्चाहरू विश्व कल्याणको लागि जिम्मेवार आत्मा हौँ। यसैले यस्तो जिम्मेवार आत्माहरूले एक सेकेन्ड पनि सङ्कल्प वा वृत्तिलाई व्यर्थ गुमाउनु हुँदैन। जस्तोसुकै परिस्थिति होस्, व्यक्ति होस्, तर सोको भावना, सोको वृत्ति कल्याणको होस्।
बाबा भन्नुहुन्छ कि जस्तोसुकै परिस्थिति होस्, व्यक्ति होस्, तर स्वयंको भावना, स्वयंको वृत्ति कल्याणको होस्, ग्लानि गर्ने प्रति पनि शुभ भावना होस्। तब भनिन्छ व्यर्थबाट मुक्त बाप समान। त्यसैले जस्तोसुकै परिस्थिति होस्, तर हाम्रो सोको भावना, वृत्ति कल्याणको नै हुनुपर्छ। कुनै ग्लानि गर्ने प्रति पनि हाम्रो शुभ भावना नै होस्। तब नै भनिन्छ व्यर्थबाट मुक्त बाबा समान। स्लोगन: सहयोगको शक्तिद्वारा असम्भव कुरा पनि सम्भव हुन सक्छ। सहयोगको शक्तिद्वारा असम्भव कुरा पनि सम्भव हुन सक्छ। त्यसैले सहयोगको शक्ति कति ठुलो शक्ति छ, जसले असम्भवलाई पनि सम्भव गराइदिन्छ। ओम शान्ति। प्यारे बाबाले हामी बच्चाहरूलाई कति धेरै ज्ञान रत्न खजाना दिनुभएको छ। यसैले सारा दिन हामी यसको मनन चिन्तन गरेर आफूलाई खजानाबाट भरपूर गर्नेछौँ। ठिक छ। ओम शान्ति।